NIC Asia presents Janta Janna Chahanchan Title Sponsor NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani Jivan Pashchat Pani Garbai Dekhi Baliyo Ugarba Cement Mero Desh Mero Jagadamba Cement Namaste Pramming ko parpardo naam Marvel The British College, more than a college. KB Sam Duval Brand, Hamro Saman, Hamrai Swabhiman. Strakosan, Kisan. Leakage go, no tension. Maruti Cement. Thiyon, Chhaun, Ra, Rahi Rahane Chhaun. Mango Anar, Ra Mixed Fruit ko goodness bhai ko. Papai ko favorite wheel. अब नया ट्रेंडी पेट बॉटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सधैंको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली चलचित्रको राजनीतिकरणको कुरा गर्न चाहन्छौँ चलचित्रमा राजनीति चलचित्रमा राजनीति पार्टीमा जस्तै गाई जात्रा भाँड भैलो द्वन्द विवाद सबै पोलिटिकल पार्टीमा विवाद हुने गरेको छ चलचित्रमा पनि त्यस्तै भएको छ हरेक तर तब्कामा जहिले पनि जहाँ पनि जे कुरा आए पनि विवाद हुन्छ नेपालमा प्रेम गीत तिन यतिखेर विवाद र लोकप्रियताको शिखरमा छ हाम्रो बिचमा तिनजना व्यक्ति हुनुहुन्छ प्रेम गीत तिनको बारेमा बहस गर्नको लागि यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद अब तपाईँ निर्माता होइन हजुर कार्यकारी निर्माता म छु अनि तपाईँको चलचित्रले ट्याक्स तिर्नु पर्दैन ट्याक्स तिर्नुपर्छ नि हामीले तिर्दैन भनेकै छैन नि तपाईँले तिर्दिनु भन्नु पऱ्यो हामी किन तिर्ने छैन त्यस्तो भनेको छैन हामीले चाहिँ अब राज्यको नियम कानुनमा रहेर हरेक नागरिकले होस् चाहे चलचित्र मात्र होइन हरेक क्षेत्रको तह तबका व्यक्तिहरूले चाहिँ राज्यको कानुनमा रहेर राज्यको नीति नियममा रहेर चाहिँ राज्यलाई बुझाउने ट्याक्स होइन चक्रबहादुर चन्दजी तपाईँले ट्याक्स तिर्नुपर्छ भनेर नवल खड्काले भन्नुभयो तपाईँले मान्नु भएन यस्तो छ त्यसमा चाहिँ अब भुवन केसीले भन्नुभयो तपाईँले यस्तो छ व्यक्ति होइन यस्तो छ व्यक्ति विशेष भन्दा पनि हाम्रो चाहिँ एउटा यो अलिकति यसलाई कन्ट्रोभर्सी गरियो होइन वास्तवमा अन्त चलचित्र निर्मातासँगको अध्यक्ष होइन ठिक छ होइन हामीले भन्यो अस्ति मैले पनि सोसियल मिडियामा लेखेँ र उहाँलाई चाहिँ मैले अब पर्दामा पनि हेर्दै आएको व्यक्ति हो होइन र एउटा राष्ट्रवादी एउटा सोच भएको व्यक्ति हो भन्ने मलाई लाग्छ तर प्रेम गीत तिनको बारेमा जुन उहाँको मुखबाट जुन शब्दहरू आयो होइन मिडियाहरूमा आयो होइन चलचित्र विकास बोर्डमा भएको छलफलहरूको विषयमा जुन कुरा बाहिर आयो त्यो चाहिँ अलिकति मलाई पनि त्यसमा चाहिँ अलिकति भनौँ न एउटा चाहिँ त्यसको प्रतिवाद गर्न मन लाग्यो किन प्रतिवाद गर्न मन लाग्यो लाग्यो उहाँले त भन्नुभएको छ तपाईँको चलचित्र भनेको देशद्रोही यस्तो हो अब यदि उहाँले त्यो शब्द बोल्नु भएको भने मलाई लाग्छ आज त्यो शब्द फिर्ता लिँदा राम्रो हो होइन किनभने अब हामी हजुरको चाहिँ विगत 3.5 वर्षदेखि एउटा ज्यानको बाजी राखेर होइन मनाङ जस्तो ठाउँमा तपाईँको चाहिँ हामी हिम पहिरोमा सम्म परेर 150 जनाभन्दा बढी टिम मेम्बरलाई बोकेर चाहिँ मनाङको त्यस्तो हिमपातमा पनि एउटा सङ्घर्ष गरेर चाहिँ हामीले त्यो फुटेज ल्याएर आएको चिजलाई ल्याउनु भयो कि के गर्नुभयो होइन चलचित्र कस्तो बनाएको छ फेरि हेरौँला नवल खड्काजी तपाईँले प्रदीप खड्का र प्रेम गीत तिनलाई के भन्नु भने यो देशद्रोही हो राष्ट्रघाती हो सबैभन्दा पहिला कुरा जनता जान्न चाहन्छ प्रेम गीत तिनलाई चक्रजी लगायतको प्रेम गीत तिनलाई पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु प्रेम गीत तिनको पक्षमा आउनु फेरि होइन म तपाईँ मेरो कुरा सुन्नुहोस् म प्रेम गीत तिनको नेपाली फिल्मको प्रवर्धन होइन यस्तो खालका फिल्महरूको चाहिँ अब प्रक्षेपणमा त्यसको पक्षमा सधैँ ओकलात गर्ने मान्छे हो प्रेम गीत तिन नेपाली फिल्म हो कसरी म त्यसका विरुद्धमा जान्छु तपाईँले किन देशद्रोही भन्नुभयो त अब त्यहाँ पुग्छु सबभन्दा पहिला कुरा त नेपाल चलचित्र निर्माता सङ्घले कहिले पनि विज्ञप्ति निकालेर प्रेम गीतका विरुद्धमा अथवा देशद्रोही भनेर प्रेम गीत तिनका विषयमा प्रेस रिलिज गरेको छैन उहाँहरू निर्माताहरूको होइन निर्मा सुन भन्नु न निर्माताहरूको पीडा मलाई थाहा छ म निर्मातालाई केही भन्न चाहन्न तर जसको नायक सुन्नुहोस् न नायक प्रदीप खड्का सुन त्यसमा पुग्छु त अब प्रदीप खड्काले के भन्नुभयो भनेदेखि नेपाल चलचित्र निर्माता सङ्घले प्रेस रिलिज गरेर हामीलाई देशद्रोही भन्यो भनेर उहाँले यस्तै सामाजिक उसबाट चाहिँ भन्नुभएको छ
उहाँले अनुरोध उहाँले के भन्नु भन्दै जब निर्माता संघले उहाँको विषयमा प्रेस रिलिजै गरेको छैन, देशद्रोही नै भनेको छैन, प्रेम गीतको बारे लेखेकै छैन, उहाँले चाहिँ निकाल्यो भनेर चाहिँ त्यो किन एउटा नेपालको एउटा गौरवमय हाम्रो इतिहास बोकेको उहाँ जतिकै एज भएको उहाँको एज बराबरको त त्यसको इतिहास भइसक्यो त्यो नेपाल चलचित्र निर्माता सङ्घको आज त्यसका चाहिँ लब्ध प्रसिद्ध व्यक्तिहरूले त्यसलाई नेतृत्व गर्दै आज मसम्म आइपुगेको छु। त्यो संस्थामाथिको गरिमामाथि उहाँले किन उहाँले कहाँ उहाँले किन भन्नुभयो त्यसको उत्तर दिनु पर्यो होइन राजनीति होइन उहाँले के भन्नुभयो भनेदेखि उहाँले चाहिँ प्रेस रिलिज गरेर हामीलाई आरोप लगाएको छ भने चाहिँ प्रेस रिलिज भनेको त तपाईँहरू सबै ठाउँमा आइपुग्छ होला नि त। त्यो प्रेस रिलिज गरेर कहाँनिर चाहिँ भन्यो त्यसको चाहिँ प्रदीप खड्काले जवाब दिनुपर्छ र यदि त्यो जवाफ उहाँले दिन सक्नु भने कपोकल्पित भावित कुराहरू गरेर यो चाहिँ विखण्डन गर्ने र एउटा रणनीति जवाब दिने उहाँले त भन्नुभएको छ। हो अब ध्वस्त बनायो कि नवल खड्का जस्तो मान्छेले चलचित्रको प्रबन्धनमा नेपालको यो एउटा कला संस्कृतिको सम्बन्ध प्रबन्धनमा एउटा चाहिँ पिलर भएर उभिएको छ कि उहाँलाई म के अनुरोध गर्छु भने उहाँले जो नेपाल निर्माता सङ्घलाई आरोप लगाउनु भएको छ नि सबभन्दा पहिला चाहिँ उहाँले आत्मालोचना गर्नुपर्छ। मैले गल्ती गरेँ, प्रेस रिलिजै नभएको भन्यो भनेर उहाँले भन्नुभएको छ। हाम्रो प्रदीप खड्काले बोल्नु भएको छ, उहाँले यो कुरामा एउटा संस्था जस्तो मान्छे एउटा सबैको साझा हो त्यो संस्थामाथि आरोप जो लगाउनु भएको छ यो गलत हो होइन भने प्रेस रिलिज कहाँ भएको छ उहाँले सामाजिक सञ्जालमा त्यो देखाइदिनु पर्यो आम जनतालाई देखाइदिनु पर्यो। आज उहाँले त्यो कुरा गर्नाले आज दुनियाँको गाली त मैले खाएको छु नि त, त्यो जवाफ दिनुपर्छ उहाँले। म क्लियर गर्दिन्छु है, वास्तवमा यो मिसकम्युनिकेसन कहाँनिर भयो भन्दा विकास बोर्डको जुन बैठक एउटा विकास बोर्डमा बैठक बोलाइयो हाम्रो विकास बोर्डको अध्यक्ष भुवन केसीज्यूको कार्यकक्षमा जुन बैठक भयो र हामीलाई त्यो बारे कुनै जानकारी पनि छैन, त्यहाँसम्म हाम्रो एकदम स्थिति सामान्य रूपमा चलिरहेको अवस्थाहरू थियो होइन। जब हाम्रो निर्माता सङ्घको अध्यक्षले चाहिँ देशद्रोही भन्ने कुरा जुन भन्नुभयो भन्ने कुरा सारा नेपालका टप मिडियाहरूमा जब छरपष्ट रूपमा आएपछि अब यो वास्तवमा चाहिँ हाम्रो कहाँनिर यो चाहिँ विमति हो भने कि एउटा निर्माताले होइन निर्माता सङ्घ भनेको त हाम्रो अभिभावक संस्था हो, अब अभिभावक संस्थाले चाहिँ तपाईँको त्यसको आधिकारिक अध्यक्षज्यूले चाहिँ निर्माता त्यो चाहिँ अब कहाँनिर के हो म त्यो भनौँला होइन। तपाईँको के हो भने त्यसरी देशद्रोही भन्दाखेरि रिस उठ्यो भनेर संस्थामाथि आरोप लगाएर प्रेस रिलिज गरेर भने प्रमाण आधार बिनाको देखाइदिनुहोस् न, मैले भनिरहेको छु त त्यो सेकेन्ड फेजको कुरा हो होइन। सबभन्दा पहिला समस्या कहाँनिर आयो भने त अध्यक्षज्यूले जब चाहिँ राष्ट्रघाती अब त्यो एकछिन होइन अरू कुरा पनि सुन्नु पर्यो अध्यक्षज्यू, अनि के हो भने जब उहाँले चाहिँ देशद्रोही भनेपछि हामी राष्ट्रको हितमा काम गरिरहेका छौँ तपाईँको होइन हजुर पनि दसौँ वर्षदेखि चाहिँ एउटा इन्डस्ट्रीमा एउटा गरिरहनु काम गरिरहनु भएको छ तर तपाईँले खोइ त ढोका खोल्न सक्नु भएन नि त। हामीले चाहिँ एउटा बलिउडमा यति ठुलो एउटा सङ्घर्ष गरेर एकैचोटि मलाई त्यही प्रश्न दिनुहोस्, उहाँले बोर्डको कुरा र तपाईँको चाहिँ ढोका खोलेको कुरा गर्नुभयो, एउटा विश्व बजारमा अथवा भारतमा हिन्दीमा डब गरेर जो प्रेम गीत 3 चाहिँ एउटा हाम्रो बजार खोजेको छ विस्तार गरेको छ मुक्त कण्ठले प्रशंसा गरेका छौँ, प्रेस रिलिज गरेर हामीले चाहिँ प्रेम गीतको सफलताको शुभकामना दिएका छौँ र बारम्बार शुभकामना र तपाईँको मुक्त कण्ठले प्रशंसा गरेको नवलखड्का जति कसैले पनि छैन अहिले पनि गरिरहेको छु, सुरुमै शुभकामना दिइसकेको छु। कुरा रह्यो के भने अब गालीको कुरामा अब राष्ट्रघाती कहाँको अब सुन्नु राष्ट्रघाती सुन्नु डबल होइन म जे हो त्यही भन्नु म गर्दैछु त कुरा अडानमा अहिले पनि छु त म उहाँले उहाँहरूको के आयो भर्छ भने नेपाली फिल्मलाई कहीँ कतै रोकेको पनि छैन, नेपाली फिल्मलाई दिनुपर्ने सेवा सुविधा सबै दिएको छ, भुवन केसीले त फिल्म चल्नुभन्दा अगाडि बोर्डले त उहाँलाई सम्मान प्रोत्साहन गरेर पुरस्कृत पनि गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ, मैले सामाजिक सञ्जालमा देखेको म त्यहाँ उपस्थित थिइनँ। अब बोर्डको कुरा गर्छ, अब बोर्डमा के कुरा आयो भनेदेखि उहाँहरूको डिस्ट्रिब्युटर को को हुन्छ मलाई थाहा छैन, डिस्ट्रिब्युटरले के भन्नुभएको छ भने नेपालमा नेपाली फिल्मका यहाँ सबै चलचित्रको प्राविधिक कलाकारले नेपालीले खेलेको हो, अब भारतमा हामीले यो भारतको अब चाहिँ लगेर डब गऱ्यौँ र त्यहाँको सेन्सर गरेर हामीले भारतको बजारमा हामी लाँदैछौँ तर नेपालमा अब नेपाली फिल्म भएको कारणले गर्दा त्यो हिन्दी मात्रै हामीले उहाँ डब गरेको हो र त्यो डब गरेको फिल्म चाहिँ यहाँ हामीले देखाउन पाउनुपर्छ, त्यसमा हामीलाई कर पनि लाग्नु भएन, नेपाली फिल्मले पाउने सेवा सुविधाहरू पाउनुपर्छ र इन्डियामा सेन्सर गएपछि नेपालमा सेन्सर गरिरहनु पर्दैन र
त्यो चाहिँ तपाईको यदि कसैले रोक्यो भने त्यो स्टे अर्डर लिएर सर्वोच्च अदालतबाट रिट निवेदन दिन्छ स्टे अर्डर ल्याएर यो चाहिँ हिन्दी भर्सनको हामी नेपालमा फिल्म देखाएर छोड्छौँ को माइकल लालले चाहिँ रोक्दो रहेछ भन्ने कुरा आइसकेपछि यसो भनियो भने त्यहाँको बिचमा मान्छेले आइसकेपछि मैले भने यो नेपाल प्रान्त होइन यो नेपाल प्रान्त होइन यो नेपाल सुन्न मेरो कुरा यो मलाई दिनु त भनेको दिनु पर्यो मैले यो नेपाल होइन यो नेपाल सुनु न यो नेपाल म त्यही त भनेछु यो नेपाल इन्डियाको प्रान्त होइन यो नेपाल तपाईँको सिक्किम पनि भइसकेको छैन त्यस कारण इन्डियामा सेन्सर गर्दैमा नेपालमा चाहिँ त्यो हिन्दी भाषाको लागि डब गरेको फिल्मले सेवा सुविधा नेपाल सरकार पाउनु हुँदैन यो भनेको राष्ट्रघात हो देशद्रोह हो यो कारणले गर्दाखेरि यो त उल्टो उहाँले रिट लाउने होइन उल्टो देशद्रोहको चाहिँ मुद्दा लाग्छ भनेर मैले भनेको र अहिले पनि भनिरहेको छु यही कुरा हो भने चाहिँ म फेरि पनि भन्छु तर होइन भनेदेखि चाहिँ उहाँको तपाईँको तर्फबाट आएको होइन तपाईँको तर्फबाट आएको होइन मैले निर्माताको तर्फबाट र हिरोको तर्फबाट यो कुरा आएको होइन यदि त्यो आएको भने चाहिँ यो घर चलचित्रको बारेमा जसरी चर्चा भएको छ नि यो चलचित्र अब चल्न सक्छ कि बन्द हुन सक्छ के भन्नुहुन्छ यो चलचित्र कसरी अगाडि बढ्छ यस्तो चलचित्र त चलाउनु पर्छ प्रदीप खड्का जस्तो यो देशको गहनामाथि धेरै प्रश्न नगरौँ र यो पनि भन्छु तपाईँहरूलाई मैले सुने यहाँ डिबेट अनि अहिले हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष माथि पनि यस्ता प्रश्न नगरौँ यहाँ विवाद एका ठाउँमा रहेछ कुराहरू निकाल्नु तपाईँले जुन कुरा छ नि गरिरहनु भएको छ नि मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि सुन्नुहोस् न विवाद द्वन्द्व त भइसक्यो तपाईँले भनेर पनि रोकिँदैन उहाँहरूको बिचमा एउटा युगो पनि छ स्वास्थ्य विवाद युगो पनि सुन्नुहोस् न हुनसक्छ किनभने हले त्यस्तोरी भन्नुभयो हले होइन भन्नुभयो होइन विवाद छ इन्डियाको सेन्सरले नेपालमा पाटोमा म जान चाहन्छु अहिले जुन बहस भएको छ हिन्दी भाषामा छायाङ्कन गरिएको चलचित्रलाई कानुन रूपमा कर छुट गर्न मिल्छ मिल्दैन म यसमै आएँ ठ्याक्कै हाम्रो नेपालमा नेपालको राष्ट्रिय भाषा कुन हो भन्दा नेपाली हो फिल्मको जन्म नेपालमा अहिले होइन अहिले मनोरञ्जनका लागि भयो 2018 सालमा नेपालमा फिल्म बनाउन राज्यले किन व्यवस्था गर्यो भन्दा कतिपय नागरिकहरू नेपाली भाषा जान्दैन थिए त्यो नेपाली भाषा जगाउनका लागि सुरु भयो अनि कतिपय जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नका लागि पनि नेपाली भाषा प्रयोग गरियो त्यो कुरा सबैलाई थाहा छ मैले तपाईँलाई चलचित्रको बारेमा कुरा गर्नु म यहीँ आएँ त बखान नगर्नु सर हो यहीँ आएँ अब नेपालको धर्म संस्कृति परम्परा रीतिरिवाजलाई प्रश्रय दिने गरिकन ट्याक्सको व्यवस्था गर्न सकिन्छ त्यसमा स्वस्थ रूपमा नेपाली भाषा र अर्को भाषालाई समान मानिँदैन हेर्नुहोस् हिन्दी भाषा नेपाली भाषा होइन त्यसैले करको दायरामा ल्याउने कुरामा विवाद रहेन तर यहाँ विवाद करको दायरामा ल्याइयो ल्याइएन भन्दा पनि अरू कुराका कारण यहाँ जे फन्डा गरिएको छ यो चाहिँ गलत छ तर प्रेमगीतिले भनेको छ हामी 15-25% कर तिर्न सक्दैनौँ प्रेमगीत तिनको नेपाली भर्जनले त तिर्नै पर्दैन होइन हिन्दी भाषाको कुरा आयो नि त हिन्दी भाषामा डबिङ गरेको कुरा आयो नि त हिन्दी भाषामा ड्रबिङ गरियो भने यसो नि त ठ्याक्कै यो यो प्रश्नको उत्तर तपाईँलाई म एउटा एक्जाम्पल दिउँ यो चाहिँ कस्तो हो भने नि वंशजको आधारमा नेपाली नागरिकता लिने नागरिकको हैसियत र अङ्गीकृत रूपमा नागरिकता लिने नेपाली नागरिकको हैसियतमा केही न केही फरक हुन्छ के जस्तो राष्ट्रपति प्रधानमन्त्री सभामुख जस्ता पद चाहिँ अङ्गीकृत नागरिकतालाई दिइँदैन नि त्यस्तै नेपालमै निर्माण गरेको भए तापनि हिन्दी भर्जन भनेको इन्डियामा लगेर चाहिँ सञ्चालन गर्न सकियो विश्वका अरू मुलुकमा सञ्चालन गरियो सकियो ती मुलुकमा सञ्चालन गरिन्छ तर नेपालमा पनि सञ्चालन गर्दाखेरि के हो भन्दा अतिरिक्त शुल्क लिएर सञ्चालन गर्न दिनु भनेको नीतिगत रूपमा गलत होइन यो भुवन केसीले गरेको छ भने नि यो नेपालको चलचित्र उद्योगलाई अझ मजबुत बनाउनका लागि गरेको अहिलेको विवाद त्यहाँ होइन रहेछ विवाद चाहिँ के रहेछ भने ट्याक्सको कुरालाई लिएर दोषीको त कानुनी रूपमा दोषीको कानुनी रूपमा यहीँ आयो त ट्याक्स तिर्न चाहिँ उहाँहरू पनि तयार हुने ट्याक्स लिन
चलचित्र विकास बोर्ड तैयार होने कुरा कहाँ भन्दाखेरि यस्तो प्रतिभावाला हिरो छ जसले फिल्म खेलिराखेको छ हैन यो प्रदीप खड्का उस माथि पनि बदनाम गराउन खोज्ने अनि अहिलेको चलचित्र विकास बोर्डको अध्यक्ष जसले यो नेपालको चलचित्र जगतलाई त्यो योगदान दिएर आज अध्यक्ष हुनुभएको छ उहाँको पनि मानमर्दन गर्ने यो क्रिया त ठिक भएन नि हैन जस्तो अब सीमा क्षेत्रीय कुरा हो सुन्छै ठूलो कुरा चाहिँ के छ भने गम्भीर कुरा आयो अहिले नेपाली चलचित्रबाट चाहिँ मलाई चाहिँ बदनाम गर्न खोजिएको छ र सिङ्गो चलचित्र निर्मातासँग बदनाम गर्न खोजिएको छ किनभने देशभक्ति भावना र यो राष्ट्रियताको सवालमा म विश्व धेरै वर्षदेखि बोल्दै आएको छु र नवल खड्कालाई सिद्ध्यायो भने यो राष्ट्रिय भावनाका चलचित्रहरू नेपाली चलचित्रलाई सिद्ध्याउन सकिन्छ भने तपाईँहरूलाई भनेको होइन एउटा गिरोह मेरो पछाडि अहिले होइन उहिलेदेखि लागि परेको छ यो लागेको कारणबाट आज यी विभिन्न खालका चाहिँ भेषधारीहरू जुन खालका चाहिँ मतलब अनार्य कोठाबाट गेम प्लानरहरूले चाहिँ हामी माथि गेम खेलिरहेको छ राजीनामा दिनुपर्छ भन्ने कुरा आज हाम्रो भाषा संस्कृतिमाथि हेजेमनी हुनु हुँदैन हामी माथि चाहिँ नेपाली भाषाका चलचित्र विश्व बजारमा जानुपर्छ तर विश्व खड्काले के भन्नुभएको छ भुवनकेसीको दबामा तपाईँ बोलिरहनु भएको छ कसैको दबामा बोल्ने कसैको इशारामा तपाईँ बोल्नु भएको नवल खड्का होइन हिजोका दिनमा कति दबाव आए कति होइन निर्माता सङ्घ छ यो के हो चाहिँ भनेर एक शब्द मलाई छोडिदिनु सक्नुहुन्थ्यो अनि एकैचोटि यस्तो भन्यो भनेर उहाँले सङ्घमाथि आरोप लाउने होइन यसको विवाद चाहिँ हजुरबाटै सुरु भएको त्यो कुरा चाहिँ होइन मबाट सुरु भएको होइन अब हजुरले चाहिँ निर्माता विकास बोर्डको बैठकमा जे पनि हुन्छ कसरी बाहिर त्यस्तो आधिकारिक कुराहरू आएन तपाईँको मेन मिडियामा त्यस्तो कुराहरू आएपछि अनि त हामीले त त्यो बुझ्छौँ अनि सङ्घले गर्नु चाहना के हो भने तपाईँले जुन सङ्घले गरेपछि अध्यक्षको छानबिन नभने उहाँले त्यसलाई मैले गल्ती गरेको भने महसुस गर्ने कि नगर्ने अनि उहाँले आज प्रदीप खड्काले सुन्नु तपाईँसँग मेरो केही छैन भने निर्माता बस्नुपर्छ यो निर्माताहरू पैसा कमाउनु पर्छ तर उहाँले आज सबैलाई मानमर्दन गर्ने सबैलाई नीच देखाउने को भुवन केसी को सरोज खला को दिपराज गिरी को त्यही तपाईँको चाहिँ होइन तपाईँले कानुनी होइन उहाँहरूको जुङ्गाको विवाद अनि त्यसमा कसलाई युज गरिरहेछ त्यो भुवन केसी र अनि यो प्रदीप खड्कालाई प्रयोग गरिरहेछ नि बिचरा भुवन केसीले निर्वाचन आयोग सरी भुवन केसीले चाहिँ चलचित्र विकास बोर्डलाई मजबुत बनाउनका लागि उहाँले एउटा कार्यक्रम सञ्चालन अगाडि बढाउँदै हुनुहुन्छ होला कसैको फिल्मका लागि सुन्नुहोस् है कसैको फिल्मको मुखैमा त्यो आयो होला के जस्तो नि बालन शाहले डोजर लाउने कार्य ठिक्की बेठी ऋषिजी ठिक्की बेठी डोजर त लगाउनु पर्छ तर सही ढङ्गले पहिलोचोटि अल्फाबिटामा लाग्दाखेरि अल्फाबिटाका मालिकलाई के लाग्यो भने मेरै घर मात्रै भत्काए जस्तो लाग्यो हो ट्याक्स त तपाईँको आउने सुन्नु म बताइदिइहाल्छु के यो तपाईँहरूको विवादै यहीँ रहेछ त अब यहाँ अहिले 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 कुरा के आएछ भन्दा नेपालीले हिन्दीमा नेपालमै फिल्म बनायो विश्वमा चल्छ तर पहिलो भएका कारणले ट्याक्स लाउँदाखेरि समस्या भयो के मैले अल्फाबिटा जोडेको जम्मै त्यो आगामी दिनमा पनि त्यो निरन्तरता रहँदा त नेपालमै ट्याक्स बढ्यो नि नेपाल सरकारलाई नै ट्याक्स गयो नि भुवन केसीको कदम पनि गलत रहेन रहेछ अनि नेपाली व्यक्तिले विदेशमा चल्न सक्ने गरिकन यत्रो फिल्म बनाउने जुन निर्माताहरू हुनुहुन्छ उहाँहरूलाई त हामीले प्रोत्साहित गर्नुपर्ने नि अब यहाँ विवाद न चलचित्र विकास बोर्डको हो न निर्माताको न त्यो फिल्म खेल्ने हिरोको अरू दुनियाँ कुराको जुगाको लडाइँलाई लिएर तपाईँहरू यस्तो फिल्मलाई निर्माता सङ्घ र म माथि आक्षेप निर्माता सङ्घले कहिले पनि मैले कसैलाई लागेको छैन पहिलो नम्बर कुरा दोस्रो मेरो पालक बोल्ने म चाहिँ के हो भने कि वकिल सङ्घ अलिकति जस पोइन्टमा कुरा के आएको छ होइन यो के हो भन्दाखेरि वास्तवमा सारा नेपालीले संसारभर अहिले गर्व गरिरहेछन् के
होइन त्यो त्यस्तो सिनेमा हो कि यो हामीले फन्डा गरेर त्यो रुवावासी गरेर चलाउने हाम्रो सिनेमा होइन यो होइन अनि मलाई तपाईलाई चाहिँ एउटा प्रश्न के त्यस्तो राम्रो फिल्म सुरुवात गर्दैखेरि नेपाल सरकारले 15% ट्याक्स तिर्दाखेरि त झन् वा वा हुन्छ त भोलि बरु 20% गरौ र विदेशमा 5% चाहिँ यसको प्रमोसनका लागि खर्च गरौ न यो ट्याक्सको विवाद होइन के यसो हो के हाम्रो के हो भन्दाखेरि पहिलो पटक हामीले चाहिँ एउटा डबिङ गरिरहेका छौँ होइन नेपाली सिनेमा सबै यो नेपालको राइट्स पनि हाम्रै पैसा हो त्यो हामीले कमन हाम्रै राइट्स हो इन्डियाको त इन्डियाको विभिन्न कम्पनीहरू छ नि तपाईँको संसारभर हाम्रो सिनेमा हाम्रो फिल्म चाहिँ जस्तो प्रेम गीत नेपालमा विश्वमा जाँदाखेरि चाहिँ हिन्दीको हिन्दी फिल्म भएर जान्छ कि हिन्दी पनि जान्छ नेपाली जुन जुन ठाउँमा जे डिमान्ड हुन्छ त्यो अनुसार जान्छ होइन त्यस कारणले हिन्दी भएर जान्छ कि विश्वभर हिन्दी ठाउँमा चाहिँ हिन्दी पनि जान्छ नेपाली ठाउँ नेपाली पनि जान्छ भारतीय चलचित्र प्रेम गीत 3 भएर वर्ल्ड वाइड जान्छ भारतीय चलचित्र होइन नि तपाईँ हो अध्यक्षज्यूको तपाईँको धारणामा के छ भन्दाखेरि यो हिन्दी सिनेमा भन्ने भइरहेछ कि होइन तपाईँ त एउटाको नियम तपाईँले होइन अध्यक्षले छैन तपाईँले जस्तो सिस्टममा इन्डियामा सिस्टममा नचलिकन तपाईँले हामीलाई त्यत्रो त्यहाँ सेन्सर गर्छ अनि हो त्यहाँको सेन्सर अब भाषा त्यहाँको भाषालाई चाहिँ तपाईँले यहाँ चाहिँ ट्याक्स पनि नतिर्ने त्यहाँको भाषा हामीसँग भइरहेछ है त्यो चाहिँ नियम वितरण तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ तर मैले भनेको चाहिँ तपाईँहरूले नेपालमा आज 57 वर्षदेखि नेपाली फिल्महरू हामी नेपालीहरू हेर्दै हुर्किँदै भाषामा आएको हो तर आज आएर तपाईँको प्रेम गीत 3 त्यो त हिन्दी भाषामा बस्छ हिन्दीकै विदेशी कोटामा आएर चल्छ नि त तर हाम्रो नेपाली फिल्म चाहिँ विदेशी कोटाबाट आएर नेपालीले हेर्नुपर्ने भयो क्या नेपाली भाषामा के नेपालीले बुझ्दैन अब प्रेम गीत 3 नेपालीमा हेर्न नपाउने हामीले हिन्दी भाषामा ल्याएर चाहिँ नेपाली फिल्म देखाएर अनि हामीले वावा गर्नुपर्ने होइन त्यो त्यो भनेको छैन सबभन्दा पहिला यसको डेप्थमा जानु पऱ्यो क्या हामी के हो भन्दाखेरि नेपाली र हिन्दी भाषा हामी चाहिँ सँगै एउटा दर्शकले चाहनाले चाहिँ अब म यसपालि हामी चाहिँ नेपालको संस्कृतिको सम्वर्धन प्रवर्धन गर्ने भन्ने हुन्छ सुन्नुहोस् न होइन तपाईँ भाषिक अतिक्रमण भनेको के हो भन्नुहोस् मलाई सुन्नुहोस् यो के हो भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अरूको पनि सुन्नु पर्यो एउटा शब्द सार्वभौम सत्ता सम्पन्न राष्ट्रको त्यो देशको स्वाधीनता समाप्त पार्नुपर्छ नि सबभन्दा भाषामा प्रहार हार्नुपर्छ यो सर्वमान्य सिद्धान्त हो त्यस कारणले कतै त्यो भइरहेछ कि कतै हामीले देशभक्ति कुराहरू गरिरहेको छ हाम्रो नेपाली फिल्मको लागि प्रबन्धनको लागि यत्रो गर्दा गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ कतै हामीलाई नै बिचमा विभाजन गरेर कुनै शक्ति खेलिरहेको छ मेरो शङ्का त्यहाँनिर हो क्या के गरेर तपाईँले जब विकास बोर्डबाट जुन कुराहरू बाहिर आयो हाम्रो अभिभावक संस्था हो निर्माता सङ्घले के गर्नु पर्यो भन्दाखेरि पूर्वाग्रह नराखिकन पूर्वाग्रह अलिकति देखिन्छ हाम्रो हिरो त इन्टेलेक्चुअल छ ऊ एकदमै उसले हरेक चिजहरू चाहिँ विचार गरेर अध्ययन अनुसार गरेर बोल्छ होइन र कुरा के हो भन्दाखेरि निर्माता सङ्घले निर्माताको हकितको लागि निर्माता संस्था तपाईँको चाहिँ निर्माता सङ्घले के गर्नु पर्यो भन्दाखेरि युवाहरूले कोसिस गरेको छ सुन्नुहोस् न युवाहरूले कोसिस गरेको तपाईँको कुरा एकदम राम्रो छ म तपाईँकोलाई मान्छु उहाँले चाहिँ सङ्घ फुटाउँछु यो गर्छु भने उहाँको उहाँले 71-72 सालतिर एउटा संस्था दर्ता गर्नुभएको रहेछ त्यहाँ चाहिँ तपाईँले उहाँले अब अस्ति तपाईँकै कार्यक्रममा सुपर फ्लप उसको फिल्महरू छ नौठका बना भरिराख्नु भएको थियो उहाँको पनि त फिल्म त चाहिँ त्यो जुन कम्पनीमा मैले हेरेँ सुपर फ्लप फिल्महरू बनाउनु भएको छ के भन्ने एउटा होइन मैले छु भनेको छैन उहाँले भनेको सुपर प्रेमको 3 सिक्वलाइजमा चाहिँ उहाँको राम्रो थिएछ अरू कुनै फिल्म उहाँको इन्फ्लुएन्स उहाँले किन भन्नुभयो मलाई यस्तो सुन्नुहोस् न हाम्रो चाहना के हो भन्दाखेरि निर्माता सङ्घले चाहिँ जुन अहिले ट्याक्सको कुरा अनिवार्यमा ट्याक्स तिर्नुपर्छ जस्तो घुमाउनु निर्माण प्रदर्शन
निर्माता संघले वितरण सुन्नुस् न तपाईको लास्टमा हेर्नुस् न गर्नु भनेको लास्टमा हेर्नुस् न पढ्नु पढ के भन्छ निर्माता संघले के गर्ने अनि त्य के भन्छ पढ्नु न पहिला हैन पढिस यहाँ हेर्नुस् के भन्छ छ प्रेम गीतलाई प्रदर्शन लागि राजस्व छुटका सहुलियत प्रदान गर्ने निर्णय निर्माक पक्षको चाहिँ अचल सम्बन्धी एकमात्र नियमका निकाय विकास बोर्ड भन्नु भन्नु भएको छ हैन भन्नुमा तपाईले सिकाउने हैन के तपाईले विकास बोर्डलाई सिकाउने हो निर्माता संघले निर्माता संघले यसमा कानून मेच यो देशमा चाहिँ यो देश भारतको प्रान्त हो यहाँ हिन्दी डब भएको फिल्म देखाउन पाउनु पर्छ यही भन्नु पर्छ मैले तपाईको भाषामा अलिकति सुधार्नुहोस् हैन जंगेर केही पनि हुँदैन मैले के भनेको भन्दाखेरि निर्माता संघले त आज हामीले 3-4 करोड रुपैयाँ लगानी गरेर नेपाली भाषामा तपाईको 4 वर्षसम्म हामी चाहिँ पेन्डिङ हामीले 4 वर्षमा हामी पेन्डिङ भएर हाम्रो यत्रो ठूलो लगानी भइराछ तपाईं पनि आफै स्वयं निर्माता हो तपाईलाई थाहा छ निर्माता संघले के गर्नु पर्छ नबल्छ जस्तो सुन्छ चंगे र एकिमरी अब ठ्याके भन्नु जस्तो रातभरि सिनेमा सञ्चालन गर्न रोक लगायो सूर्य कार्यालय गृह मन्त्रालय यसमा तपाईको भनाइ के छ अब यो चाहिँ राति छ नि चज चलाउन नै पाउने राति 11 बजे देखिको कुरा छ नि यसमा चाहिँ राज्यको कुरा हो हेर्नुस् यो चलचित्र विकास बोर्डको मात्रै कुरा होइन यहाँ म सुने के यो एकले अर्कालाई दोरीमा लगाउने आरोप जस्तो होइन यहाँ कुरा के आयो भने पपकर्न खाने ठाउँ हो भन्ने कुरा आयो तर कोही मान्छेले मादक पदार्थ सेवन गरेर आएर फिल्म हेर्न नपाउने छैन 11 बजे राति फिल्म हेर्न गकी छोरी चेली बलात्कार भयो भने त्यसको जिम्मा लिने निकाय पनि मजबुत हुनु पर्यो अर्थात मैले भन्न खोजेको नेपाल सरकार गृह प्रशासनको भनाई होइन गृह प्रशासनले सुरक्षा दिन सको भने चलचित्र चल्ने हो सकेन भने नचल्ने हो हजुरको यसमा अलिकति म हजुरको म के भन्छ नि त्यसै डिस्को र बार पनि त बन्द हो डिस्को बारमा जाने परिपाटी र फिल्म हेर्न जाने परिपाटी डिस्को बारमा रंगीन जीवनमा बाँच्ने र एउटा असल फिल्म हेर्न जान्छु भन्ने मान्छेको एउटै परिभाषामा नराखौं के र यसो डिस्को बार हैन सुन न राज्यले सुरक्षा दियो भने नि 24 घण्टा चल्नु पर्छ किनभने यो चाहिँ सहर भन्ने परिभाषा त 24 घण्टा सेवा सुविधा हुनु पर्छ भन्ने हो तर यसो भन्दै गर्दा नि निर्मला पन्त जस्ता घटना घट्छन् के यो देशमा फेरि त्यसमा त राज्यले सुरक्षा दिन सक्दैन भने बन्द गर्न त सम्भव हुँदैन त्यसको बारेमा पनि घट्छन् नि घटना त त्यसको बारेमा पनि घट्छन् नि त 24 घण्टा खुल्छ नि त अरु देशमा त्यही त भने त सहरको परिभाषा के हुन्छ भने नि सिटीको परिभाषा भनेको के हो भन्दा 24 आवर्स सेवा हो के सेवा हो नि त तर एउटा मात्रै चीज होइन फेरि हेर्नुस् सबै क्षेत्र खुला सबै क्षेत्र नमलजी एउटा गम्भीर प्रश्नमा जाउँ हैन जाँदा जाँदै अब यो चलचित्र बारे तपाईको विमति छ विमति छैन यो चलचित्रकोमा प्रति खड्काले दिएको अभिव्यक्ति प्रति तपाईको हो त्यो चाहिँ अभिव्यक्ति छैन संस्थालाई उहाँले मानमर्दन गर्नुभयो यसमा मेरो आपत्ति छ र हामी भन्दा अग्रजहरुको मानमर्दन गर्नुभएको छ दुनियाँले हेरेको छ त्यो विरुद्ध होइन उहाँले त्यो विषयमा मैले चाहिँ नि आफूभन्दा सिग्नलहरु संस्थाकै गरिमालाई गरेछ भने त्यो उहाँले चाहिँ गल्ती गरेको महसुस गर्नु पर्यो गल्ती महसुस गर्नु पर्छ माफी माग्नु पर्छ माफी भन्ने पनि जीवनी गल्ती महसुस गर्नु पर्छ तपाईहरु तयार हुनुहुन्छ उहाँलाई परे मैले उहाँलाई मागेको छैन हैन उहाँ त मेन मान्छे हो निर्माता कार्यकारी निर्माता मैले हैन उहाँले भनेको छैन त उहाँले किन माफ मान्ने जसले भन्यो त्यसले गर्छ जुन अम्लो चाहिँ तपाईँको घाउ लाग्छ नि त्यो अम्लो काट्ने हो तपाईँमा त मैले पनि गम्भीर आरोप लगाउनु भयो त सबै कार्यले विवाद आयो चलचित्रमा कहाँ आयो मेरो हैन यो यो चाहिँ सत्य कुरा हो यो हजुरले पनि आफूले भन्न पाउनुभयो हिजो उहाँले चाहिँ हैन सुन्नुस् हिजो अध्यक्षको मैले उहाँको एउटा कुनै टेलिभिजन इन्टरभ्यु हेरे हैन उहाँले चाहिँ जस आत्मालोचना गरेको कुरा चाहिँ आयो मलाई खुशी पनि लाग्यो के किनभने हाम्रो एउटै मात्रै माग हो के किन बच्चाले त तपाईको अभिभावक कहाँ गएर हरेक कुरा भन्न सक्छ तपाईले आउनु भयो त भनेको मलाई तपाई कहाँ भोलि जस ल तपाईले राजीनामा दिनु पर्छ मैले भन्न सक्छु के तपाईले तर भने भन्दैमा त्यसलाई एको सास न भएन भन्ने चाहिँ मेरो धारणा हो एकै छुट यार संघले यसो भनौ देशद्रोही भनौ भनेर प्रेस रिलिज गरौ भनेर त्यसरी भन्नु मिल्छ तपाईले पनि त मैले प्रमाण देखाउनु भनिरहेछु त मैले सुन्नुस् न तपाईले बोल्न पाए भने जे पाए तपाईले पनि एउटा प्रेमी जस्तो सिनेमा तपाईको कुरा मैले जानेको बुझेको छु के कति गाह्रो हुन्छ कति आगो हुन्छ त्यही पीडा बाहिर आगो हैन तर हजुरको त्यो पीडा त खालि मुखले मात्र भन्नु त खोइ तपाईको चलचित्र विकास बोर्डलाई चाहिँ ल 15% छुट गराउनु के चन्द्र हिन्दी फिल्म छुट गराउनु भनेको हिन्दी फिल्ममा 30% आउनु पर्छ करेक्सन गर्नुस् कि हिन्दी सिनेमा होइन यो यो सिनेमा भनेको हिन्दीमा सेन्सर भएको फिल्म चाहिँ नेपालमा चाहिँ सारा नेपाल कलाकार नेपाली छ हैन त्यसको यही हैन जडीको भाषा मैले गर्दिया छ हिन्दी भाषामा त्यसको आन्दोलन हामी हो के गर्नु भयो फेरि हाम्रो हो हिन्दीमा त्यो सिनेमा हाम्रो हो के भएको छ त्यो सिनेमा हाम्रो हो हैन नेपाली भन्दा पछि चाहिँ राख्छ तपाईले सुन्नुस् न यसपाली तराईतिर चाहिँ अस्ति भर्खर प्रमोसनमा जाँदाखेरि चाहिँ ल हामीलाई चाहिँ हिन्दी सिनेमा चलाउनु पर्यो भन्ने पनि भए तर के गर्ने मैथिली भोजपुरी अवैध छन् भने अब के गर्ने ल भाषामा गर्नु न हैन अब के गर्ने हिन्दी भाषा भनेको 21% पनि छैन नेपालमा त्यसो भए के संसद भयो यसो ऋषि जी
यो तरिकाले विवादको समाधान हुँदैन। यो समाधान कानुनी होइन रहेछ। परमानन्द झाले अब एकैचोटि हिन्दीमा भाषण गर्नुभयो भन्नुभयो उहाँले र भनिरहेछ त। परमानन्द झाले बोलेपछि आगो बलि पनि देशभरि अनि पछाडिबाट उहाँले नेपाली शपथ खाएको कुरा तपाईँलाई थाहा छ। प्रेम गीत तिनको आगो बलेको छैन। हाम्रो सिनेमा भनेको मेकिङ वाइज होस् चाहे हरेक चिजले चाहिँ एउटा आज किन इन्डियाले हाम्रो सिनेमा लियो मन परायो त भन्दाखेरि हामीले मेहनत गरेका छौँ होइन मेहनत गरेका छौँ होइन शुभकामना दिनुभएको छ कि तर तपाईँले एउटा शब्द त्यसमा के हुनु पर्थ्यो भन्दाखेरि यसरी दुःख गरेको छ यी निर्माताहरूले हामी निर्मातासँग होइन राज्यलाई तपाईँले राज्यलाई अझ उल्टो के भन्नुपर्ने हो भन्दाखेरि लभिङ गर्नु पर्यो यस्तो चलचित्रलाई केही भए पनि छुट गरौँ निर्मातासँग कल छुट गर्ने भन्ने कुरा पो आउनु पर्यो फिल्मको लागि कर छुट अनुदान के दिनुपर्छ सरको कुरा छ तर विदेशी फिल्मलाई 15% नै अझै बढी ट्याक्स लाउनुपर्छ मेरो हाम्रो होइन हाम्रो टिमको के हो भने आदरणीय भुवन दाई पनि विकास बोर्डको अध्यक्ष हुनुहुन्छ पहिलोपटक हामी इन्डियाबाट नेपाल आएपछि यो सबै काम सम्पन्न गरेपछि चाहिँ उहाँले बकायदा स्वागत सम्मान गर्नुपर्छ चाहिँ निर्माता सङ्घले जुन किसिमको अलिकति चाहिँ हिन्दी भाषामा डब गर्नलाई भाषा कुरा सुन्नुहोस् न हिन्दी भाषामा डब गर्नको लागि बोर्डमा स्वीकृति लिनुपर्छ उहाँ स्वीकृति लिनुभएको छ त्यो स्वीकृति नलिएर इन्डियाको सेन्सरले यहाँ चाहिँ तपाईँको नेपालको सेवा सुविधा पाउनुपर्छ भन्दाखेरि उहाँ चाहिँ जाहिर हुन्छ उहाँको देशभक्ति भयो उहाँ राष्ट्रवादी भयो होइन सुन्नुहोस् न सुन्नुहोस् यो कुरा के हो भन्दाखेरि तपाईँले हो यसरी हो यस्तो किसिमको प्रभाव गर्छ क्या तपाईँको कसरी प्रभाव गर यो देशको अध्यक्षले के भन्नु पर्यो भन्दाखेरि भुवन केसी अनमोल केसी अनि प्रदीप खड्कामाथि अपमान गर्ने प्रदीप खड्का जस्तो हिरो भुवन केसी जस्तो यो त्याग तपस्या गरेको मान्छे अन्याय गर्ने विशाल अनमोल केसीको त नामै नलियो किनभने अनमोल केसीको नाम लिने भुवन केसीको नाम लिने प्रदीप खड्काले भन्दाखेरि यो विवाद कहाँबाट आयो त भन्दाखेरि त्यही विकास बोर्डको हलमा जब अध्यक्षले बोलेपछि कुरा नै आयो त्यहाँभन्दा अगाडि त उहाँको जड तपाई रहेछ हैन जिरो पर्सेन्ट विश्वास छैन एउटा मलाई बोल्दैन म बोलेर डिस्टर्ब गर्न के इन्डियामा सेन्सर हुने बित्तिकै या नेपालमा सेन्सर नगरिकन नेपाली सोसरा त्यो हिन्दी भाषामा यहाँ सेन्सर पास गरेर पाउनु पर्ने अनि नेपालीकै छैन त्यही भनेको भने त कुरा आएको छ तपाईँले हो त्यसका अर्को कुरा सुन्नु होइन गरिमा संस्थाको अध्यक्ष मान्छेले इन्डियामा सेन्सर भएको छ नेपालमा नेपालमा सेन्सर गरिराख्नु पर्छ त्यही इन्डियाको सेन्सरले नेपालमा फिल्म देखाउन पाउनुपर्छ भन्ने खालको कुरा गरेको होइन यदि भने त्यो मेरो गलत हो होइन म चाहिँ त्यसपछि मैले अस्ति हजुरको डिस्ट्रिब्युटरको कुरा होइन यो कुरा डिस्ट्रिब्युटर देखाउँछ नि तपाईँलाई थाहा छ नि त एक दशक पहिला तपाईँले सिनेमा देखाइसक्नु भएको छ नि निर्माताले देखाउँछ र सिनेमा देखाउँदैन भनेको चलचित्र प्रेम थ्रीलाई सफलताको शुभकामना छ। देशको नीति नियम वितरण यो प्रदर्शनको नियम सिस्टममा छ त्यो मुताबिक उहाँहरू चल्नुपर्छ। हाम्रो तर्फबाट उहाँले जो आरोप लगाउनु भएको छ सङ्घप्रति त्यो चाहिँ प्रदीप खड्काले त्यसमा चाहिँ उहाँले चाहिँ आत्मालोचना गर्नुहोस्। धेरै धेरै धन्यवाद। एकैपल्ट धन्यवाद। तर कुरा के हो भने यसको निकास म बताइदिन्छु। यहाँ अरूका कुराका कारण चलचित्र विकास बोर्डलाई दोष लगाउनु भएन अनि के हो भने ट्याक्सको दायरामा आउँदाखेरि राम्रै कुरा हो त्यसमा अन्यथा भएन।
प्रदीप खड्का जस्तो चाहिँ महान नेतृत्वमाथि पनि महान हिरोमाथि पनि ऊ चाहिँ नायकमाथि पनि दोष लाउनु भएन र उहाँको अध्यक्षतामा हुन्छ अग्रजलाई भने उहाँलाई चाहिँ के होइन यसरी राख्नु पर्छ र संस्कृति जोगाउनका लागि उहाँ दाइले जे भूमिका खेल्नु भएको छ नि त्यो पनि ठीक छ यो NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani Jivan Pashchat Pani Garbai Dekhi Baliyo U Garba Cement Mero Desh Mero Jagadamba Cement Unastare Plumbing Ko Parparda Nam Marvel The British College, more than a college. KB Sam Duval Brand, Hamro Saman, Hamrai Swabhiman. Strakosan, Kisan. Leakage go, no tension. Maruti Cement. थियौं छौं र रहिरहने छौं मैंगो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल